सब्स्क्राइब गर्नुहोस् टप लाइन टेक्नोलोजीलाई र पाउनुहोस् टेक्नोलोजी सम्बन्धी नयाँ अपडेट। तपाईले गुगल म्याप खोल्नुभयो भने गुगल म्यापमा तपाईले विभिन्न किसिमका पसलहरू तपाईको बैंकहरू डिफ्रेन्ट टाइपको तपाईले लोकेसनहरू यहाँ देख्न सक्नुहुनेछ र तपाईले चाहिँ त्यो चाहिँ कसरी राख्ने म आजको भिडियोमा चाहिँ त्यो कुराहरु जानकारी दिनेछु। आउनुहोस् भिडियोलाई चाहिँ सुरु गरौँ। सर्वप्रथम तपाईले तपाईको प्ले स्टोरमा गएर चाहिँ तपाईले गुगल म्याप इन्स्टल छैन भने चाहिँ इन्स्टल गर्नु होला। गुगल म्याप सर्च गरेर चाहिँ यहाँ गइसकेपछि तपाईले गुगल म्यापलाई इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नु होला। त्यसपछि तपाईको म्याप ओपन हुनेछ र यो भन्दा पहिलेको चाहिँ म्यापमा चाहिँ एड मिसिङ प्लेस भन्ने अप्सन थियो। तपाईले त्यहाँबाट चाहिँ एड गर्न सक्नुहुन्थ्यो भने चाहिँ अहिलेको न्यू म्यापमा चाहिँ यहाँ त्यो अप्सन हटाएको छ र तपाईले यसमा चाहिँ कन्ट्रिब्युटर भन्ने अप्सन छ त्यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। त्यति गरिसकेपछि तपाईको यस्तो टाइपको इन्टरफेस आउनेछ र तपाईले चाहिँ यहाँ गइसकेपछि तपाईले यहाँ एड प्लेस भन्ने अप्सन छ त्यसमा चाहिँ तपाईले यहाँ आइकन छ यसमा चाहिँ तपाईले यो एड प्लेस भन्नेमा चाहिँ ट्याप गर्नु होला। त्यति गरिसकेपछि यस्तो देखाउँछ। त्यसपछि चाहिँ तपाईले यहाँ चाहिँ एउटा आफ्नो बिजनेसको नाम चाहिँ टाइप गर्नु होला। मैले चाहिँ टप लाइन एकाडेमी भनेर राखे अनि त्यसपछि क्याटेगोरी चाहिँ कुन क्याटेगोरीमा पर्छ तपाईले यहाँ डिफ्रेन्ट क्याटेगोरी तपाईको पसलहरु क्याफे हो सपिङ मल हो रेस्टुरेन्ट हो होटल हो लज हो चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा स्कुलमा चुज गरे र तपाईले आफ्नो लोकेसन चाहिँ तपाईले जहिले पनि यहाँ जीपीएस सेट गर्नु होला। तपाईले यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईको लोकेसन यहाँ सेट गरिदिनेछ र तपाईले चाहिँ त्यो नगरे नर्मली यहाँ चाहिँ यहाँ गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको चाहिँ ओपनिङ आवर चाहिँ कुन टाइममा चाहिँ त्यो तपाईको पसल अथवा तपाईको बिजनेसहरु चाहिँ त्यहाँ ओपन हुन्छ त्यो कुराहरु चाहिँ तपाईले यहाँबाट इन्ट्री गर्नु होला। सन्डे चाहिँ कुन टाइममा ओपन हुन्छ मैले चाहिँ एउटा डेमोको लागि टेस्ट गर्छु। मैले चाहिँ अलवेज ओपनमा ओपन 24 आवर नै क्लिक गरे। त्यसपछि चाहिँ तपाईले एउटा आफ्नो बिजनेसको चाहिँ यहाँ फोटोहरु अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ त्यो अहिले अपलोड गरेन तपाईले यसरी अपलोड गर्न सक्नुहुन्छ र तपाईको वेबसाइट कन्ट्याक्ट नम्बर चाहिँ राख्न सक्नुहुन्छ। तपाईले चाहिँ यसरी कन्ट्याक्ट नम्बर चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ यहाँ इन्ट्री गर्नु होला। चाहिँ मैले अहिले एउटा कन्ट्याक्ट नम्बर मेरो यो नम्बर बन्द भइसकेको छ त्यही पनि मैले ट्राई गरे र तपाईले ओपनिङ डेट कहिले हो त्यो कुराहरु एड गरेर तपाईले चाहिँ यहाँ तपाईको पसल कहिले ओपन भएको त्यो कुरा राख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो बिजनेसको चाहिँ फोटो अपलोड गर्नु होला। त्यस गरिसकेपछि तपाईको यो आइकन देख्न सक्नुहुन्छ तपाईले सेन्ड आइकन त्यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। त्यो गरिसकेपछि यहाँ चाहिँ तपाईको कन्ट्रिब्युटर भइसकेको छ र तपाईको चाहिँ 2 to 3 डेजमा चाहिँ गुगलले रिभ्यु गरेर तपाईलाई चाहिँ त्यो एप्रुभ गरिदियो भने चाहिँ तपाईको म्यापमा देखिन्छ। त्यसको देखा चाहिँ तपाईको त्यो भयो भने चाहिँ तपाईको म्यापमा लोकेसन समेत देखिनेछ। जस्तो मैले हिजो मात्र एउटा म्याप सेट गरेको थिए। मैले चाहिँ यहाँ चाहिँ टप लाइन टेक्नोलोजी दाङ भनेर टेक्नोलोजी दाङ भनेर सेट गरिसकेको थिएँ र मेरो आज मात्रै एप्रुभ भएको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ टप लाइन टेक्नोलोजीको लोकेसन देखाइरहेको छ। तपाईको चाहिँ आफ्नो यस बिजनेसलाई चाहिँ तपाईले गुगल म्यापमा यसरी सेट गर्नु होला। मैले तपाईलाई चाहिँ आज कसरी तपाईले गुगल म्यापमा चाहिँ तपाईको बिजनेसहरुलाई एड गर्ने भन्ने कुरामा जानकारी दिए। तपाईलाई यस्तै उपयोगी विभिन्न किसिमका भिडियोहरु लिएर चाहिँ म फेरि उपस्थित हुनेछु।